दिस प्रोग्राम इज ब्रॉट टू यू बाय सिडवेब्स फोटोग्राफी सिनेमेटोग्राफी लाइव स्ट्रीमिंग सर्विसेज कैप्चरिंग फ्रॉम रील टू रियल फ्री बुकिंग विल गेट 20% डिस्काउंट। नमस्कार, सिटिजन एक्शन पार्टी गान्तोक हाम्रो मुख्य कार्यालयबाट आज हामी एउटा महत्त्वपूर्ण हाम्रो पार्टीको एउटा सभा बस्यो र यो पार्टीको सिइसी मिटिङ जुन यो तेस्रोपल्ट सिटिजन एक्सन पार्टी स्थापित भइसकेपछि बसेको हाम्रो मिटिङमा पार्टीले सिक्किम र सिक्किमेका हितमा महत्त्वपूर्ण प्रस्तावहरू पारित गरेको छ र जुन प्रस्तावहरूले सोझै सिक्किमे जनताको गुनासो र सिक्किममा भइरहेको अनियमितता जुन प्रकारको अहिले प्रशासनिक फेलियरहरू छ र यसमा सिटिजन एक्सन पार्टीको अडान र भावी कार्यक्रमहरू बारेमा आज हामीले सिइसी कमिटी बसेर विस्तृत चर्चा गऱ्यौँ र यस बारेमा हामी माझ यसरी चर्चामा आज उपस्थित हुनुहुन्छ हाम्रो पार्टीका मुख्य समन्वयक श्री गणेश कुमार राईज्यू र पार्टीका युवा नेता तथा प्रवक्ता श्री अल्बर्ट गुरुङज्यू र पार्टीकी युवा नेत्री र प्रवक्ता श्रीमती बिना शर्मा र म आफै डिबी चौहान र अगाडिको विषयहरूमा सोझै प्रेसलाई हाम्रो पार्टीका मुख्य समन्वयकले सम्बोधन गर्नुहुनेछ। आज सिटिजन एक्सन पार्टीको तेस्रो सिइसीको सभा सम्पन्न भयो र पार्टी प्रेसिडेन्टको इलेक्सन पश्चात यो पहिलो सिइसी हो जसको पार्टी प्रेसिडेन्टको अध्यक्षतामा हामी सम्पन्न गऱ्यौँ र आज पार्टी बनिएको 5 महिनामा यो तेस्रो हामी सिइसीको सभा आज सम्पन्न गऱ्यौँ र आजको सभामा महत्त्वपूर्ण विषयहरूमा चर्चा भएर छलफल भएको छ र हामीले महत्त्वपूर्ण विषयमा प्रस्ताव पारित गरेर जनतामा जाने निर्णय गरेको छौँ र सर्वप्रथम आजको सिइसीमा हाम्रो एउटा प्रस्तावमाथि चर्चा भएको छ। त्यो प्रस्ताव हो कि सरकार चाहिँ नागरिकको लागि नागरिकद्वारा बनिएको हुन्छ तर आज सिक्किमको सरकार चाहिँ वर्तमान सरकार चाहिँ नागरिकद्वारा बनिएको सरकार भए तापनि नागरिकको सरकार भएको छैन। केही धनेट्य राज्यदेखि बाहिरको व्यक्तिहरूको इसारामा सरकार चलिरहेको छ। यो सरकार चाहिँ केही मुठ्ठीभर मान्छेको मात्रै सरकार भएको छ। यस कारणले गर्दाखेरि आज यसरी केही मुठ्ठीभर मान्छेको इसारामा सरकार चलेको कारणले गर्दाखेरि सिक्किममा सबैभन्दा आज सिक्किमले समस्या झेल्नु परिरहेको छ। बेरोजगारी छ, यहाँनिर गाउँघरमा मान्छेको पैसा रुपियाँ छैन र त्यस कारणले गर्दाखेरि हामीले यो जुन चाहिँ सरकारले अहिले धनेटिया व्यक्तिहरूलाई केही मान्छेलाई फाइदा दिने मात्रै काम गरेको छ यसमा हामीले धेरै लामो छलफल गरेर चर्चा गरेर यो मुद्दा लिएर अब हामी जनतामा जानेछौँ, जनतालाई अवगत गराउनेछौँ र आज नागरिकको सरकार जनताद्वारा नै बनिएको सरकार जनताको निम्ति हुनुपर्ने तर आज जनता किन दुःख पाइरहेको छ, आज जनताले सानो सानो काम गर्नको लागि मुख्यमन्त्रीलाई बाटोमा किन रुङ्नुपर्ने, किन पर्खिनुपर्ने, किन कुर्नुपर्ने, यो अवस्था किन आयो भन्ने विषयमा चाहिँ हामी जनतामा यो कुरा लिएर जानेछौँ र यसमा पनि हाम्रो लामो छलफल पश्चात हामीले यो प्रस्ताव पास गरेको छौँ र यसमा हामी जनतालाई जागरुकता गराउनेछौँ र हाम्रो सिटिजन एक्सन पार्टी आउँदाखेरि जनताको सरकार कसरी स्थापित गर्ने र जनताको सरकारमा जनताले कसरी सुविधा पाउने, नागरिकले पाउने, त्यो पनि हामीले जनतालाई हामी बताउनेछौँ र यसको लागि पार्टीले कार्यक्रम बनाएर जनतामा जानेछ। एउटा यसमा हाम्रो प्रस्ताव पास भएको छ, यसमा चर्चा भएको छ भने दोस्रो नम्बरमा वर्तमान सरकार चाहिँ बेरोजगारहरूको बेरोजगार युवाहरूको पक्षमा नरहेको अनि र बेरोजगार युवाहरूको कुनै पनि आज 4 साल बितिसक्दा पनि कुनै पनि ठोस कार्यक्रम नगरेको र देश त्यसै कारणले गर्दा आज देशमा नै बेरोजगारीको दर चाहिँ सिक्किममा तेस्रो स्थानमा पुगिसकेको अवस्था सृजना भएको छ र यो जम्मै कुरो चाहिँ सरकारको वर्तमान सरकारको फेलियर हो। उहाँहरूले कुनै पनि ठोस बेरोजगारी समस्या समाधान गर्ने कार्यक्रम सञ्चालन गर्न सकेन र जति पनि 1-2 गर्यो खालि उहाँले चाहिँ बेरोजगारी समस्याको समाधान होइन तर उहाँले खालि भोट ब्याङ्क तयार गर्ने, आफ्नो भोटर्स तयार गर्ने हिसाबमा मात्रै उहाँले काम गरेको छ। यसमा पनि हाम्रो आपत्ति छ र यस कारणले गर्दाखेरि आज उहाँले बेरोजगारी समस्या समाधान गरेको भनेर चाहिँ जम्मैले टेम्परेरी जब दिएर नोकरी दिएर पहिला वान फ्यामिली वान जबमा नोकरी दिएकोलाई पनि आज उहाँहरूको रेगुलर नगरिदिएर उहाँहरूलाई कामबाट निकाल्ने कामहरू गरिरहेको छ र यसमा हाम्रो लामो चर्चाहरू भयो र आज सिक्किममा पनि जति पनि सरकारले रोजगार दिएको छ, सरकारी काम दिएको छ त्यसमा रेगुलरलाई चाहिँ आज 300 जनालाई पनि सरकारले दिएको छैन, जम्मैलाई टेम्परेरी जब दिएको छ
अनि त्यो जब पनि दुई सालको लागि दिएको छ र उहाँहरूलाई चाहिँ यो चाहिँ इम्प्लोइमेन्ट ट्र्याप हो, यसलाई चाहिँ हामी जब भन्दैनौँ, उहाँले सरकारले इम्प्लोइमेन्ट दिएको होइन तर ट्र्याप गर्दैछ हाम्रो युवाहरूलाई, यो ट्र्यापबाट हामी निकाल्नेछौँ र हाम्रो सरकार आए पश्चात चाहिँ जति पनि सरकारले आज टेम्पोररी इम्प्लोइहरू अपोइन्ट गरेको छ एड अ कन्सोलिडेटेड यो फिक्स स्यालेरीमा जति पनि राखेको छ उहाँहरूको जम्मै हाम्रो सरकार आए पश्चात हामी दुई सालभित्रमा उहाँलाई रेगुलर गर्नेछौँ र दुई सालमा किन रेगुलर गर्नेछौँ, दुई सालभित्र किन चाहिँ उहाँहरू जम्मै टेम्पोरेरीलाई रेगुलर गरेर त्यहाँदेखि उता सिक्किममा यो टेम्पोरेरी एडक अपोइन्टमेन्ट सधैँ सधैँको लागि बन्द गर्नेछौँ, त्यसमा पनि हामी चर्चा भएर चाहिँ आज युवाहरूलाई हामी राम्रो अवसर दिने, राम्रो गरी खाने अवसर दिने, कमाउने अवसर दिने, रोजगारको अवसर सृजना गर्ने, यसमा पनि हाम्रो चर्चा भएको छ, यसमा हामी प्रस्ताव पास गरेको छौँ र अब यही कुराहरू लिएर हामी प्रत्येक बेरोजगार युवाहरूलाई, प्रत्येक युवाहरू सम्पर्कमा आएर उहाँलाई भेट्नेछौँ र यसमा हामी उहाँलाई जागरुक गराउनेछौँ। साथै हामीले तेस्रो नम्बरमा आज सरकारको कारणले गर्दाखेरि, सरकारको फेलियरको कारणले गर्दाखेरि चाहिँ सरकार चाहिँ सरकारको जिम्मेवारी भनेको चाहिँ राज्यमा शान्ति कायम गर्नु हो, सबै नागरिकलाई सुरक्षा दिनु हो, सुरक्षाको भावना उहाँले पैदा गर्नुपर्ने, सबै नागरिकले सुरक्षित छ भन्ने भावना हुनु पर्यो। तर आज सिक्किममा सबभन्दा ज्यादा असुरक्षा चाहिँ सरकारसँग छ, मान्छे सबभन्दा बेसी सरकारसँग डराउनु पर्छ। जसरी हामीले फिल्महरू देख्थ्यौँ कि सोलेमा गब्बर सिंहसँग डराउँथ्यो, आज सिक्किम पनि सरकारको मुखिया चाहिँ त्यस्तै भूमिकामा आएको छ, उहाँसँग सबैजना सरकार नागरिक डराउनु पर्ने र सरकारले अहिलेसम्म चार सालको सरकारमा चाहिँ वर्तमान सरकारले जनतामा चाहिँ सुरक्षाको भावना दिनु पुरा चुकेको छ, त्यस कारणले गर्दा सिक्किमे नागरिक कोही पनि सुरक्षित छैन। यसै कारणले गर्दाखेरि दिन बिराउँदै हगि एभ्री अल्टरनेट डेमा सिक्किममा चाहिँ लासहरू भेटाउँदैछ, सिक्किममा हत्याहरू हुँदैछ, सिक्किममा सुसाइडहरू हुँदैछ, यो जम्मै कुरोको चाहिँ आज रेट हत्तै बढेर गएछ सिक्किममा वर्तमान सरकार आए पछाडि। किन भन्दाखेरि यो सरकारको सबै फेलियरहरू हो। आज किन सिक्किममा चाहिँ मर्डरहरू हुँदैछ, आज मर्डर भएको कुरालाई किन लुकाउने चेष्टाहरू गर्दैछ, यसमा हाम्रो चर्चा भएर हामी यो मुद्दा जनतामा लिएर जानेछौँ र हाम्रो सरकार सिटिजन एक्सन पार्टीको सरकारमा प्रत्येक नागरिकलाई सुरक्षाको भावना दिलाउनेछौँ। जो नागरिकलाई विपद आपद पर्छ उसले चाहिँ त्यति बेला सरकार सम्झिँदाखेरि सरकारलाई आफ्नो गार्जियन आफ्नो आमा बाउ जस्तो सोच्नु एउटा अवसर हामी सृजना गर्नेछौँ, त्यस्तो अवसर ल्याउनेछौँ। तर अहिलेको सरकारमा त्यस्तो भएको छैन र आज सिक्किममा थाहा छ जोइन्ट एक्सन काउन्सिलले सिक्किमको हक अधिकारको रेस्टोर गर्नुपर्छ, सिक्किमेको जुन चाहिँ हाम्रो परिभाषा त्यसलाई रेस्टोर गर्नुपर्छ भन्दाखेरि चाहिँ 8 मार्च 2013 दिन केशव सापकोटामाथि चाहिँ जानलेवा हमला गरियो हगि, उहाँको ज्यान लिन चाह्यो अनि उहाँमाथि छुरी लाउँदाखेरि पनि हगि, उहाँ आर्मीकै रिटायर्ड आर्मी हुनुहुन्थ्यो, नेभीकै भएको कारणले गर्दा उहाँ बाँच्यो, तर उहाँलाई त्यस्तो हमला गर्दाखेरि पनि उहाँमाथि कारवाही भएन, उल्टा उहीँमाथि नै कारवाही, उहाँलाई नै एरेस्टहरू गर्यो। त्यस कारणले गर्दा यो सरकारसँग कोही पनि नागरिक सुरक्षित छैन र यस्तो सरकारलाई फेरि पनि सिक्किमे नागरिकलाई अवसर दिनु हुँदैन र आउँदो चुनाउमा अबको 8 महिना पछाडि चुनाव हुनेछ र 8 महिना पछाडिको चुनावमा एसकेएम सरकारलाई चाहिँ सरकारमा ल्याउनु हुँदैन भन्ने मुद्दाहरू लिएर हामी जनतामा जाने निर्णय गरेको छौँ र यो पनि आज हामीले प्रस्ताव पास गरेको छौँ। साथै आज बसेको सिएसीको सभामा पञ्चायती राज व्यवस्थालाई वर्तमान सरकारले कमजोर बनाउने जुन चाहिँ प्रयासहरू गरिएको छ यसमा हामी व्यापक रूपमा छलफल भएको छ, चर्चा गरेको छौँ। केही दिन अगाडि मात्रै पोक्लो काम्रा निर्वाचन क्षेत्रको माननीय पञ्चायतहरूलाई मुख्यमन्त्री साहबले बोलाएर उहाँलाई डाइरेक्ट क्यास पैसा दिने कामहरू गरेको छ, तर आज पैसा चाहिँ पञ्चायतको कोषमा पैसा बढोत्तरी भएको छैन, पञ्चायतलाई पैसा दिएको छैन अनि पञ्चायत चाहिँ आज रबर स्ट्याम्प मात्रै बनाएको छ र अपोलिटिकल तरिकाले उहाँ पञ्चायतको चुनाव गराए तापनि अहिले पञ्चायतलाई चाहिँ पार्टीको झन्डा बोकेर हिँड्ने बनाएको छ, घर घरमा झन्डाहरू लाउनु पर्ने उहाँलाई त्यस्तो कामहरू चाहिँ हराइँदैछ, पार्टीमा जोइन गराउने कामहरू पञ्चायत मार्फत गराइँदैछ र पञ्चायत आफै अब तृणमूल स्तरको सरकार हो र राजनैतिक हस्तक्षेप हुने छैन भनेर यो सरकारले घोषणा गरेर बनाएको पञ्चायतलाई सबैभन्दा ज्यादा आज राजनीतिक कुरामा उहाँहरूलाई चाहिँ इन्भल्भ गराउँदैछ, राजनैतिक हस्तक्षेप ज्यादा भएको छ। यस कारणले गर्दा पञ्चायती राज व्यवस्थाको लोकल सेफ गभर्मेन्टको गरिमालाई चाहिँ सरकारले चाहिँ घटाएर लगेको छ र यसमा हाम्रो गम्भीर आरोप छ सरकारप्रति र सरकारले पञ्चायती राजको जुन चाहिँ यसको गरिमा छ यसलाई बढाउने काम नगरेर घटाएकोमा हाम्रो आपत्ति छ र पञ्चायत मात्रै होइन साथसाथै हाम्रो बजारको अर्बन लोकल बडिजहरू जति छ नगर पञ्चायत नगर निगम म्युनिसिपालिटी उहाँलाई चाहिँ उहाँहरूले पनि पाउनुपर्ने अधिकार पाएको छैन, उहाँले सही तरिकाले काम गर्ने अवसर पाएको छैन र हाम्रो सिटिजन एक्सन पार्टी बनिनुको एउटा उद्देश्य
धेरैवटा अब्जेक्टिभ उद्देश्य मध्ये एउटा उद्देश्य चाहिँ शासन विकेन्द्रीकरण चाहिँ सबभन्दा मजबुत तरिकाले गर्नु हो, पञ्चायत र अर्बन लोकल बडिजलाई सबभन्दा मजबुत सरकारको निकाय बनाउनु हो, तृणमूल स्तरको सरकार स्थापित गर्ने हो र यो उद्देश्यको साथले बनिएको पार्टी भएको कारणले गर्दाखेरि पञ्चायतहरूले सही काम गर्नु नपाएको, उहाँहरूले इन्डिपेन्डेन्ट तरिकाले काम गर्नु नपाएकोमा हाम्रो आपत्ति छ र यो मुद्दा लिएर हामी जनतामा जानेछौँ। पञ्चायती राज व्यवस्थालाई मजबुत बनाउँदाखेरि, अर्बन लोकल बडिजलाई मजबुत बनाउँदाखेरि चाहिँ नागरिकलाई कसरी फाइदा हुन्छ, त्यो गाउँको उन्नति विकास कसरी हुन्छ, बेरोजगारी समस्या कसरी समाधान हुन्छ, गरिबी कसरी उन्मूलन हुनेछ भन्ने विषयमा हामी लिएर जानेछौँ। यो चारवटा मुद्दामा आज हाम्रो विशेष छलफल भएको छ र यो कुराहरू हामी जनतामा लिएर जाने आज हामी निर्णय गरेको छौँ। सभामा एसआरसी नाम्ची एसआरसीको प्रेसिडेन्ट पदम गुरुङज्यूको जसरी उहाँको सन्देहजनक स्थितिमा उहाँको शरीर उहाँलाई भेट्टाइयो र त्यसमा हामी सृजन एक्सन पार्टीमा नै गयौँ, परिवारसँग बातचित गऱ्यौँ, हामी जहाँनिर त्यो घटना घट्यो त्यहाँनिर जाँदाखेरि पनि उहाँ चाहिँ उहाँलाई हत्या नै भएको भन्ने हाम्रो पनि ठुलो आशंका छ, शङ्का छ र यो हत्यालाई छुपाउनु सरकारले किन कोसिसहरू गर्दैछ र सरकारले निष्पक्ष जाँच गर्ने एसआइटी गठन गरेर एसआइटीको जम्मै सदस्यलाई चाहिँ ट्रान्सफर गरेको छ र अहिले मात्रै सुन्न आयो उहाँले जुडिसियल इन्क्वायरी गराउने भन्ने कुराहरू आएको छ भने एसआइटी गठन गरेर एसआइटीको जाँच रिपोर्ट नआइकन त्यहाँ ट्रान्सफर गर्ने, एसपी थियो एसपीलाई हटाउने अनि अहिले आएर जुडिसियरी इन्क्वायरीको कुराहरू गर्दैछ भने सरकार यसमा पारदर्शी छैन, सरकारले यो कुरो किन लुकाउनु खोज्दैछ, किन यहाँ मान्छे जो पनि यो काण्डमा इन्भल्भ छ उहाँहरूलाई किन जोगाउनु खोज्दैछ, यसमा हाम्रो चर्चा भएको छ र यसमा यदि परिवारले न्याय पाउँदैन भने सृजन एक्सन पार्टी मैदानमा आएर रोडमा आएर आन्दोलन गर्नु पऱ्यो भने यो विषयमा आन्दोलनमा आउनेछ र उहाँले न्याय पाउनुपर्नेछ परिवारले। र पदम गुरुङको हत्या कसरी भयो त्यो फोटो हेर्दाखेरि उहाँको हामीले जति पनि हेर्दाखेरि चाहिँ उहाँको चाहिँ लडेर उहाँको मृत्यु भएको भने उहाँ हत्याको आशंका छ, हामीलाई डाउट छ, यस कारणले गर्दा त्यसमा पनि चर्चा भएको छ र हामी सरकारलाई माग गर्न चाहन्छौँ निष्पक्ष जाँच चाँडो हुनु पर्यो र एसआइटी गठन गरेको जस्तो जुडिसियल इन्क्वायरीको पनि ती हराउनु भएन र यसमा परिवारले जस्तो पनि हामीलाई मद्दत माग्छ हामी मद्दत गर्न तयार छौँ, त्यो पनि आज हामीले चर्चाहरू गरेको छौँ। सिएसीमा हामीले हिजो मात्रै जुन चाहिँ होम डिपार्टमेन्टले जुन चाहिँ 80-10 तारिकको दिन निकालेको चाहिँ नोटिफिकेसन छ त्यसमा हामीले चर्चा गरेका छौँ र ल्याटिन भाषामा एउटा भनाइ छ लेक्स इन्जस्टिया नन एस्ट लेक्स भनेर, यसको अर्थ हुन्छ जुन कानुनले न्याय दिँदैन त्यो कानुन हुँदैन भनेर भनेको छ। त्यस्तै तरिकाले जुन चाहिँ नोटिफिकेसन सरकारले निकालेको छ होम डिपार्टमेन्टले निकालेको छ यो चाहिँ जनतालाई न्याय दिने होइन र आज म सिक्किमे जनतालाई सिक्किमे नागरिकलाई यो बताउन चाहन्छु वर्तमान सरकारले आज तपाईँहरूको मुद्दा तपाईँहरूले अन्याय तपाईँमाथि अन्याय अत्याचार भएको कुराहरू लिएर हामी विभिन्न सेक्रेटरी विभिन्न डिपार्टमेन्टमा गएर चर्चा गर्दैछौँ, तपाईँलाई न्याय दिने हामी कुराहरू गर्दैछौँ बातचितहरू गर्दैछौँ र यो कुरा रोक्नको लागि सरकारले 10 तारिक नोटिफिकेसन निकालेको छ त्यसमा अब कुनै पनि सङ्गठनहरू चाहिँ डिपार्टमेन्टलाई भेट्न जानु नपाउने डाइरेक्ट उहाँलाई 48 घन्टा अगाडि खबर गर्नुपर्ने अनि हाम्रो जम्मै इन्फर्मेसन उहाँलाई दिनुपर्ने अनि मात्रै उहाँले भेट्नु चाह्यो भने मात्रै त्यो डिपार्टमेन्टको हेड अफ द डिपार्टमेन्टले यदि उहाँलाई भेट्नु चाह्यो भने मात्रै भेट्ने खालको नोटिफिकेसन निकालेको छ। यो हाम्रो सरकारलाई चेतावनी छ, यो झट्टैभन्दा झट्टै सरकारले वापस गर्नु पर्यो। सरकार कसको लागि हो? सरकार जनताको कुरा लिएर आज सरकारी अफिसमा जानु नपाउने? त्यो बिल्डिङ कसको पैसाले बनाएको? एसकेएम पार्टीको पैसाले बनाएको होइन, मुख्यमन्त्रीको पैसाले बनाएको होइन, त्यो अफिस कसको हो? जनताको हो। त्यहाँ राखेको सेक्रेटरीको तलब कसले दिँदैछ? जनताले दिँदैछ। कसको निम्ति? जनताको निम्ति। आज जनताको काम लिएर भेट्नु नपाउने यो खालको फरमान सरकारले जारी गरेर के गर्नु चाहेको? सरकारले के बताउनु चाहेको? सरकारले चाहिँ यहाँनिर चाहिँ के नर्थ कोरिया हो सिक्किम? नर्थ कोरिया जस्तो बनाउनु चाहेको सिक्किमलाई? आज हामीले जनताको माग लिएर जानु नपाउने यो खालको नोटिफिकेसनलाई सरकारले चाँडै वापस गर्नुपर्छ। गरेन भने कुन हदसम्म गएर यो सरकारलाई चाहिँ हामीले झुकाउनु पर्ने हो? सृजन एक्सन पार्टी अगाडि आउनेछ र यस्तो अन्याय अत्याचार अब सिक्किममा रहनेवाला छैन, सहनेवाला छैन। त्यसको लागि अब नागरिकहरू एक्सनमा आउनेवाला छ, सृजन आफै एक्सनमा आएर यो माथि कारवाही हुनेछ र यो सरकारलाई हाम्रो सरकारको सद्बुद्धि आओस्, सरकारको जति पनि तपाईँको उहाँहरूको तपाईँको जति पनि तपाईँको सरकारको एडभाइजहरू छ एडभाइस सही तरिकाले गर्नुहोस्,
तपाईँहरूको त्यहाँनिर सेक्युरिटी गार्ड बसेको हुन्छ. अस्ति पनि हाम्रोलाई तिनजना मात्रै जानु पायो पायो, हामी तिनजना मात्रै गयो. तर आज यसरी रोक्नुको लागि जम्मैजनालाई चाहिँ आज तपाईँहरू जनताको काम नगर्ने, जनताको जम्मै हक अधिकार खोज्ने, जनतालाई अलपत्रै पार्ने, राज्यलाई नै बेच्ने, हाम्रो हक अधिकार बेच्ने, अनि त्यो चाहिँ कसरी यस्तो भयो भनेर सोध्नु जानु पनि नपाउने, त्यो पनि रोक्ने, यस्तो सरकार हुन्छ? यस्तोलाई सरकार मान्छौँ? यो त त्यस कारणले गर्दा हामी भन्दैछौँ बार बार सिक्किममा माफियाको राज चलेको छ, माफियाहरूको राज खत्तम गर्नुपर्छ 24 मा. यसको लागि सृजना एक्सन पार्टी हरेक तहमा तयार छ, हामी तयार भएर अगाडि बढ्नेछौँ. यही कुराहरू राख्दै म आफ्नो कुरालाई अन्त गर्न चाहन्छु, र केही पनि यहाँहरूको सिक्किम जनताको पक्षमा केही पनि प्रश्नहरू छ भने नागरिकको प्रश्नमा हामी जवाब दिन तयार. अब यो प्रायर इन्फर्मेसन भन्ने कुरा त्यो त अचम्मको कुरा छ नि. जति बेला भ्याउँछ त्यति बेला जुन चाहिँ इस्यु आउँछ त्यसमा जाने कुरा हो. जस्तो यो इस्यु आयो, अब उहाँहरूको अनुसार त 48 घन्टाभन्दा अगाडि त हामी त जानै पाएन, उहाँलाई सोध्नै पाएन, बात गर्नै पाएन. फेरि उहाँले पर्मिसन दियो भने जानु पाउने, जम्मै कुरा आधार कार्डदेखि लिएर जम्मै कुरा बुझाउनु पर्ने. आज बाहिरको मान्छेलाई काम दिँदाखेरि बाहिरको मान्छेलाई यहाँ सिक्किममा सिक्किमको सिक्किम ऊर्जाको एक्जिक्युटिभ चेयरम्यान बनाउँदै आधार कार्ड हेऱ्यो सरकारले, उसको कागजपत्र हेऱ्यो, भोटर कार्ड हेऱ्यो कहाँको हो भनेर. तर आज हामी सिक्किमकै मान्छे गएर सोध्नेमा चाहिँ आधार कार्ड र भोटर कार्ड सोध्ने, र यो सरकारको कारपना हो, सरकार डराएको हो. र अब यसमा केही पार्टीले चाहिँ त्यहाँनिर अनरुली एक्टिभिटी गर्यो, हामी पनि त्यसमा दुखी छौँ, त्यस्तो गर्नु हुँदैन. उहाँहरू ब्युरोक्रेट भनेको त उहाँ त एक्जिक्युटिभ अर्डर फलो गर्ने मात्रै हो, सरकारले जे डिसिजन गर्छ त्यसलाई इम्प्लिमेन्ट गर्ने मात्रै. उहाँहरूलाई नराम्रो भन्नु केही छैन, तर हामी जानकारी त लिनु पायो. यस कारणले गर्दाखेरि उहाँहरू सरकार चाहिँ यो चाहिँ सरकारको कायरपना हो, सरकार डराएको हो. र यहाँनिर क्यामेरा पनि लानु नपाउने, केही लानु नपाउने, पत्रकारलाई पनि भित्र जानु नदिने के नियम हो आज? उहाँहरू त हिजो त भन्ने हो त जम्मै चाहिँ एसेम्ब्ली सेसन लाइभ गर्नुपर्छ भन्ने सरकारमा आएपछि पत्रकार पनि जानु नपाउने, यथार्थ कुरो बोल्नु नपाउने, हगि न सरकारले अहिले आफ्नो तर्फबाट स्पोक्स पर्सन राखेको छ, न त्यहाँबाट हामी जानकारी लिनु, कहाँबाट जानकारी लिने? हगि हाम्रो पार्टी त हामी त उहाँहरू पोलिटिकल लिडर्सलाई गएर मन्त्री मुख्यमन्त्री भेट्न सक्दैनौँ. हामी जाने ठाउँ भनेको त ब्युरोक्रेट भेट्नु पऱ्यो, चिफ सेक्रेटरी भेट्नु पऱ्यो, तर त्यहाँनिर भेट्नु पनि यसरी प्रतिबन्ध लगाइएको छ, र यसमा चाहिँ हाम्रो आपत्ति हो. होइन, यो विथड्र गर्नु पऱ्यो, हामी त जान्छौँ, है हामीलाई जति बेला जरुरत पर्छ हामी जान्छौँ. उहाँले कुनै शक्ति लगाएर रोक्नु पऱ्यो, के गर्नु पऱ्यो, हामीलाई जति बेला अफिस जानु जरुरत पर्छ, जुन चाहिँ अफिस जानु जरुरत पर्छ, हामी सरकारको नोटिफिकेसन मान्नेवाला छैनौँ, हामी मान्दैनौँ, हामी 48 घन्टा अगाडि खबर गर्दैनौँ, हामी जान्छौँ. हाम्रो अफिस हो, हाम्रो अफिसमा हामीलाई कसरी छिर्नु दिँदैन? म नागरिक हो सिक्किमको, म नागरिक भएर त्यहाँभित्र पस्नु नपाउने चाहिँ के फरमान जारी गरेको यो? त्यस कारणले गर्दा हामी जान्छौँ, र सरकारले रोकेर देखाउनु पऱ्यो, हामीलाई रोक्नु पऱ्यो, हामी माथि कारवाही गर्नु पऱ्यो. हजुर, एकदमै हामी कन्फ्रन्ट गर्छौँ, किनभने योमा यो यसलाई नमान्दाखेरि कस्तो कारवाही गर्छ, जेल हाल्छ भने हाल्छ, जे गर्छ गर्छ, तर हामी यो चाहिँ हामी चाहिँ यो नियम चाहिँ मान्दैनौँ. होइन, अहिलेसम्मको उहाँहरूकोसँग त हामी कहीँ पनि सन्तुष्टि छैनौँ हगि. र अब हाम्रो पुलिस सिक्किम पुलिसमाथि हाम्रो डाउट होइन, सिक्किम पुलिस एफिसियन्ट पुलिस हो, हामी अझै पनि मान्छौँ. उहाँलाई चाहिँ तर काम गर्नु दिएको छैन, यसबाट स्पष्ट भएको छ. र अब अस्ति धेरैजना हामी पुलिस भेट्दाखेरि पुलिसले भन्दैछ, हामीलाई पुलिस भन्नु सरम हुन थाल्यो सिक्किममा, कसरी पुलिस भनेर भन्नु भनेर चाहिँ भन्दैछ. त्यो अवस्थामा सिक्किम पुलिसलाई पुर्याइसकेको छ वर्तमान सरकारले. र सरकार कहीँ पनि यहाँनिर चाहिँ इमान्दार छैन, इमान्दार नभएको कारणले गर्दा उहाँले जस्टिस पाएको छैन. र कमसेकम एसआइटी गठन भएको छ, एसआइटीको त एउटा रिपोर्ट त आउनु दिनुपर्ने हो. एसआइटी बनिँदा बनिँदै आज किन चाहिँ आज फेरि जुडिसियल इन्क्वायरीको उहाँले कुरा गर्दैछ कि उहाँले नै बनाएको एसआइटीमाथि उहाँकै विश्वास छैन रहेछ. हामी त पर्खिरहेको छौँ एसआइटीको रिपोर्ट के आउँछ भनेर, हामी नागरिक त पर्खिरहेको छौँ. र अझै पनि हामी हेर्छौँ सरकारले, अब हामीले सरकारले बेनिफिट अफ डाउट हामी दिइरहेको छौँ, निष्पक्ष जाँच गरेर यसको हामी तयमा जान चाहन्छौँ, बुझ्न चाहन्छौँ. कुनै पनि स्थितिमा पदम गुरुङ चाहिँ लडेर उसको मृत्यु भएको होइन. हामी गएर हेऱ्यौँ, त्यो पोजिसन्सहरू हेऱ्यौँ, बडीको पोजिसन्सहरू हेर्दाखेरि, फोटो हेर्दाखेरि कहीँ पनि ऊ चाहिँ उसको चाहिँ हत्यै हो. र यसमा हामी सरकारको फाइन्डिङ के आउँछ त्यो अनुसारको हाम्रो अगाडिको कारवाही हामी तय गर्नेछौँ.
आरोप पनि लाउनु भयो सरकारले यो जाँच कार्यमा ढिलाइ गरेर तपाईहरु कसलाई बचाउन खोजिराको छ भन्ने कुरा पनि गर्छ तपाईलाई के लाग्छ कसको इन्भल्भमेन्ट छ र कसलाई बचाउन खोजिराको तपाईहरु सरकारले आफै बाँच्न खोजिरहेको छ र यो यसको इन्भेस्टिगेसन गहिराईसम्म गयो भने यसको जड पदम गुरुङको हत्या हुनुको जड चाहिँ सरकारको सरकारसँग तार जोडिँदैछ यो जम्मैले सिक्किममा थाहा भइसकेको कुरा छ र सरकार आफै बाँच्नुको लागि मात्रै कोसिस गरिरहेको छ र बाँच्नेवाला छैन उहाँले केसलाई म्यानिपुलेट गरे तापनि जनताको अदालतमा हामी लिएर जानेछौँ जनताको अदालतले फैसला सुनाउनेछ त्यसमा चाहिँ जनता यो वर्तमान सरकारले दोषी ठहरिनेछ जनताको अदालतमा युसिसीमाथि आज सिक्किममा चर्चा चलिरहेको छ कि बातचित चलिरहेको छ र यसमा कुनै पनि ड्राफ्ट केन्द्र सरकारबाट आएको छैन र ल कमिसनले सजेसन्स मात्रै मागेको छ त्यस कारणले गर्दा हामी जबसम्म यसको ड्राफ्ट आउँदैन त्यसमा हाम्रो यसमा कमेन्ट छैन तर हामी यसमा स्टडी गर्दैछौँ हाम्रो लिगल टिमले स्टडी गर्दैछ र यदि यो युसिसीले चाहिँ हाम्रो सिक्किमको पुरानो कानुनलाई असर हुने र सिक्किमलाई कहीँ पनि नोक्सान हुन्छ भने यसमा हाम्रो त्यति बेला हामी प्रतिक्रिया जनाउनेछौँ जबसम्म ड्राफ्ट आइपुग्दैन तबसम्म हामी यसमा हाम्रो प्रतिक्रिया छैन हामी अध्ययन चाहिँ गरिरहेको छौँ यो विषयमा हमारा शोरूम 7 कॉन्सेप्ट्स परनामी मंदिर रोड में ASGI हॉस्पिटल के पास में है हम लोग यहाँ पर ये दरवाजा बनाते हैं दिस डोर्स आर कस्टमाइज्ड डोर्स योर टेस्ट योर कलर योर डिजाइन 3D डिजाइन भी पॉसिबल है दिस आर बिटवीन अ प्राइस रेंज ऑफ 4,000 to 6,000 रुपीज दिस ऑल कैरीज अ वारंटी ऑफ 5 years वी डू 3D कार्विंग ऑन द डोर ये टीकुड डोर है 100% प्योर टीकुड हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग इसके अलावा फ्लावर पैटर्न डेकोरेटिव डोर्स भी बनाते हैं दिस ऑल आर PU पॉलिश्ड दिस इज अ रियल पाइनवुड डोर ये रॉ डोर है ये हार्डवुड से बना हुआ है Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decoration from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. Tina ka ghar banane ka total samadhan. Bazaar bhav se hamare yahan kifayati dam. घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है महावीर स्टील 3rd mile वेगा मॉल के सामने सिलीगुड़ी कॉन्टैक्ट नंबर 6297588103 नागालैंड सरकार 200 मंथली लॉटरी पहला पुरस्कार 1,50,00,000 गारंटीड टिकट मूल्य 200 रुपया पहला पुरस्कार केवल बिक्री भएका टिकटहरुबाट